प्रदेश विशेषमा आज हामीसँग हुनेछ बागमती गण्डकी र सुदूरपश्चिमले ल्याए नीति तथा कार्यक्रम प्रदेश एकमा बजेट अधिवेशन सुरु बजेटमा हेटौडा कपडा उद्योग प्राथमिकतामा उद्योग भने वर्षौंदेखि बन्द महिला अधिकार दिवस प्रभावकारी हुन सकेन संविधान र कानूनका व्यवस्था कार्यान्वयनमै बेवास्ता र राजनीतिमा युवा सक्रियता बढ्दो युवा पुस्ताको अग्रसरतालाई जनसमर्थन पनि दरिलो नमस्कार म प्रवीण शिवाकोटी यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री यस बाहेक मिचाहा झार सम्बन्धीको प्रसङ्ग पनि हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स सुरुमा प्रदेश संक्षेप प्रदेश एकका 28 जना महिला उद्यमीलाई आज विराटनगरमा सम्मान गरिएको छ प्रदेश एक सामाजिक विकास मन्त्रालयले महिला अधिकार दिवसको अवसर पारेर प्रदेश एकका 14 जिल्लाका 28 जना उद्यमी महिलालाई जनही 50,000 र सम्मान पत्र अनि दोसला उडाएर सम्मान गरेको हो सम्मानित हुने महिलाहरूले भैँसी पालन फारम भुजिया उद्योग कृषि फारम ब्युटी पार्लर ढाका उत्पादन टेलर्स सञ्चालन गरेका छन् मोरङको कटहरी गाउँपालिका दुईका 50 वर्षीय तुलसी श्रेष्ठको हत्यामा संलग्न भएको आरोपमा 3 जना पक्राउ परेका छन् हत्या अभियोगमा कटहरीका 33 वर्षीय रबिन भुजेल 29 वर्षीय कपिल माझी र 28 वर्षीय नितेश चौधरी पक्राउ परेको मोरङ प्रहरीका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले बताए कटहरी एक महेशपुर स्थित सडक छेउको नाली नजिकै खेतको डिलमा आइतबार बिहान शव फेला परेको थियो शनिबार राति घरबाट हिँडेका श्रेष्ठको खोजी गर्ने क्रममा हत्या गरेर फ्याँकेको अवस्थामा शव फेला परेको हो पक्राउ परेकाहरू विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दा चलाउनका लागि अनुसन्धान सुरु गरेको छ हामीसँग बाँकी नै छन् महिला अधिकार दिवस प्रभावकारी हुन सकेन संविधान र कानूनका व्यवस्था कार्यान्वयनमै बेवास्ता र राजनीतिमा युवा सक्रियता बढ्दो युवा पुस्ताको अग्रसरतालाई जनसमर्थन पनि दरिलो प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ बागमती गण्डकी सुदूरपश्चिम र प्रदेश एकले आज आगामी आर्थिक वर्ष 2079-80 लागि आआफ्नो सरकारको नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेका छन् बागमती प्रदेश सरकारले शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर महत्त्वाकांक्षी कार्यक्रम अघि सारेको छ बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन् मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम एक माध्यमिक विद्यालय एक नर्स एक घर एक धारा लगायतका पुरानै कार्यक्रम निरन्तरताका रूपमा नीति तथा कार्यक्रम आएको छ त्यस्तै प्रदेश एकको बजेट अधिवेशन आज सुरु भएको छ प्रदेशसभा सदस्यहरूले प्रदेशको नामाकरण गर्नुपर्नेमा जोड दिएका छन् आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले आजै आर्थिक वर्ष 79-80 विनियोजन विधेयक प्रदेशसभामा पेश गरेका छन् यस्तै गण्डकी प्रदेशसभाको आजको बैठकमा जेठ 12 गते सभामा प्रस्तुत बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा प्रतिपक्षी दलका सांसदहरूले कर्मकाण्डी भएको आरोप लगाएका छन् भने सत्तारूढ सांसदहरूले सकारात्मक भएको भन्दै बचाउ गरेका छन् यता सुदूरपश्चिम प्रदेशसभाको बजेट अधिवेशन पनि आज सुरु भएको छ बैठकमा आर्थिक मामिला मन्त्री प्रकाश रावलले विनियोजन विधेयक प्रदेशसभामा प्रस्तुत गरेका छन् कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने पूर्वाधार निर्माण अस्पताल र विद्यालयहरूमा पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिएको छ हेटौँडा कपडा उद्योग बन्द भएको वर्षौँ भयो सरकार हेरफेर भएसँगै कहिले उद्योग लिक्विडेसनमा लैजाने त कहिले सञ्चालन गर्ने निर्णय हुँदै आएको छ अझ यसपालि त बजेटबाट यहाँ उत्पादित कपडा सार्वजनिक ओहदामा रहेका मानिसले अनिवार्य लगाउनु पर्ने निर्णय गरेको छ वर्षौँदेखि बन्द भएको उद्योगको हेक्का नै नराखी सरकारले गरेको निर्णयलाई के भन्ने चिनिया सरकारको सहयोगमा 20 करोड लगानी गरी 2032 सालमा हेटौँडा कपडा उद्योग स्थापना गरिएको हो 2035 सालबाट उद्योगले उत्पादन सुरु गरेको थियो लगातार घाटामा सञ्चालन भएको भन्दै 2057 साल फागुन 1 गते तत्कालीन मन्त्री परिषदको निर्णयबाट यो उद्योग बन्द भयो कपडा उद्योगमा 486 वटा कपडा बुन्ने तान र 14,688 वटा स्पिन्डल छन् उद्योग सञ्चालन हुँदा 1200 कर्मचारीले रोजगारी पाएका थिए
2076 सालको बजेट भाषणमा सुरक्षा निकायको पोसाक उत्पादन गर्ने गरी नेपाली सेना सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको लगानीमा यो उद्योग सञ्चालन गर्ने घोषणा भएको थियो। नेपाल सरकारका कामकार्य कर्मचारीहरूलाई अनिवार्य गर्ने भन्ने कहिले एउटा यस्तो पनि कुरा आयो। नेपाल अधिराज्यभरिका स्कुलहरूमा ड्रेसको लागि पनि यो चाहिँ अनिवार्य गर्ने भनेर भन्ने कुराहरू आयो। अब यस्ता यस्ता कुराले त केही अर्थ राख्दैन, त्यसले गर्दाखेरि ठोस नीति नै ल्याउन उपयुक्त हुन्छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले उद्योग सञ्चालन गर्न 8 करोड रुपियाँ बजेट छुट्याएको थियो। 6 करोड रुपियाँ खर्च गरी त्यति बेला उद्योग मर्मत गरियो। 2066 साल कार्तिकमा हेटौँडा कपडा उद्योगलाई दोस्रो पटक लिक्विडेसनमा लैजाने निर्णय भई प्रक्रिया अघि बढ्यो। औद्योगिक क्षेत्रको 236 रोपनी जग्गामा हेटौँडा कपडा उद्योग निर्माण भएको छ। 256 रोपनी जग्गामा आवास बनेको छ। यसको प्रशासनिक भवनमा अहिले सशस्त्र प्रहरी बलले आफ्नो बेस क्याम्प राखेको छ भने मेसिन रहेको क्षेत्र औद्योगिक क्षेत्रको जिम्मामा छ। पछिल्ला सरकारहरूले विभिन्न कालखण्डमा पटक पटक सञ्चालन गर्ने भन्ने तर खासै ठोस काम कारबाही अघि नबढेको हुँदाखेरि त्यो मिल मेसिनहरू यथावस्थामा छ र अहिले त्यसको चाहिँ संरक्षण हामीले गरिरहेछौँ, जिम्मेवारी लिएछौँ। हेटौँडा कपडा उद्योगमा 4 दशक अघि जडान भएका पुराना मेसिन र प्रविधि छन्। यही प्रविधिबाट कपडा उत्पादन गर्ने हो भने अहिले बजारमा भएका नयाँ प्रविधिबाट उत्पादन हुने कपडासँग उद्योगले प्रतिस्पर्धा नै गर्न नसक्ने उद्योगीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर। विगतमा राजनीतिप्रति त्यति धेरै चासो नराख्ने युवाहरू पनि अहिले आकर्षित हुन थालेका छन्। उनीहरू राजनीतिमा सक्रिय हुँदै स्थानीय तह मार्फत समाज परिवर्तन गर्न अग्रसर देखिएका छन्। युवाहरू राजनीतिमा आउन थालेपछि जनताले पनि साथ दिएको पाइएको छ। पर्साका स्थानीय तहका नवनिर्वाचित प्रमुख तथा अध्यक्षहरूको शपथ ग्रहण कार्यक्रममा सहभागी वशिष्ठ कुमार गुप्ता 21 वर्षका भए। उनी स्थानीय तह निर्वाचनमा कालिकामाई गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर शपथमा सहभागी भएका हुन्। प्रमुख र अध्यक्ष पदमा शपथ लिन उपस्थित मध्ये यिनी सबभन्दा कान्छो उमेरका हुन्। भारतमा बिबिएको अध्ययन सकेर घर फर्केका यिनलाई जसपाले गाउँपालिकाको अध्यक्षमा उम्मेदवार बनाएपछि मतदाताले विजयी गराएका हुन्। गुप्ता सम्भवत मधेस प्रदेशकै सबभन्दा कम उमेरका गाउँपालिकाका अध्यक्ष हुन्। पहिलादेखि मेरो परिवारमा राजनीति हुन्छ, त्यहाँ कार्यकर्ताहरू छ, उहाँदेखि हेरी हेरी म बुझी समाजको सेवा गर्दै गर्दै म पनि छु। मेरो पनि मनसाय थियो, रुचि थियो पहिलादेखि राजनीतिमा। मेरो पनि मन थियो कि म राजनीतिमा जाऊ, जनताहरूलाई समाजहरूलाई सेवा गरौँ। त्यही भएर प्रेरणा पायो अनि मेरो भर्खर उमेर पुगेर अनि मलाई चान्स पायो, जनताहरूको सपोर्टले म आएको अनि जितेको छु। गुप्ताले नेपाली काङ्ग्रेसका उम्मेदवार अजय कुमारलाई 107 मतको अन्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। आमा लालसा देवी कलवारको प्रेरणाले राजनीतिमा लागेका उनी सानै उमेरमा गाउँपालिकाको नेतृत्वमा पुगे। पढे लेखेका युवा राजनीतिमा आउनु र जनताले पनि उनीहरूलाई रोज्नु ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अरूलाई हेप्ने र अघि बढ्न नदिने स्वभावको मान्छे देख्यौँ भने हामी भन्ने गर्छौँ कस्तो मिचाह रहेछ। प्रकृतिमा मान्छे मात्रै होइन जीवजन्तु र वनस्पति पनि मिचाह स्वभावका हुन्छन् भन्ने हेक्का हामीमध्ये कमैलाई मात्र थाहा होला। यस्तै मिचाह प्रकृतिको सिङ्गापुर डेजी नामको झारले अहिले काभ्रेको 5 खल भेगका किसानलाई त्रसित बनाएको छ। झट्ट हेर्दा कुनै फुलको बोट जस्तो देखिने यो झार 5 खालका किसानले आफ्नो खेतबारीमा देखेको 2-3 वर्ष भयो। स्थानीय बासिन्दाले पहेँले लहरा नाम दिएको यो झार कतिपय किसानले घाँसका रूपमा गाई भैँसीलाई खुवाउने गरेका छन्। तर जति काट्यो उति फैलिँदै जाने यो झारले 5 खालको खेतबारी र कुलाको डिलहरू ढाकिसकेको छ। एउटा त्यान्द्रो घाँस देखिएको थियो, अब हुँदै जाँदा चाहिँ अहिले यो कान्लाभरि सबै कालो भरिसक्यो। अब यो चाहिँ एकदमै फैलिने खालको घाँस रहेछ। यो कति राम्रो घाँस, अब कति हरियो भनेर गाई पालन गर्ने गरेछ, लगेर काटेर खुवाइयो पनि। 5 खाल हुँदै बग्ने झिगु खोला किनारमा यो झारले साम्राज्य जमाउँदै गएपछि वनस्पतिविदहरू यसको अनुसन्धानमा जुटेका छन्। यो चाहिँ विश्वका अत्यन्त हानिकारक 100 मिचा प्रजातिहरूमध्येको एक हो र अनि यो चाहिँ नेपालमा पहिलोपटक 5 खाल क्षेत्रमा मात्रै देखिएको कारणले गर्दा फेरिमा यसकोले भविष्यमा पार्न सक्ने असरहरूलाई अनुमान गरेर तत्काल यसलाई नियन्त्रण गर्नुपर्छ। कुन कुन फ्याक्टरले त्यसलाई प्रभावित पारेको छ, कुन कुन बाटो भएर तिनीहरू प्रसारित भइरहेका छन्,
त्यसको हामीले सीमाङ्कन भनौँ एसेसमेन्ट गरेका छौँ। जमिनमा गुन्द्री ओछ्याए झैँ फिजिने सिङ्गापुर डेजीको प्रकोप बढ्दै गएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले नियन्त्रणको प्रयास थालेको छ। यसले अब केही वर्षमा चाहिँ हाम्रो कृषिजन्य बालीहरूको नि उत्पादन र उत्पादकत्वमा चाहिँ क्षति पुर्याउने चाहिँ हामीले आकलन गरेका छौँ। नेपालमा यसअघि नै बनफाडा, लहरे बनमारा, सेतो बनमारा, जलकुम्बी, इपिल इपिल जस्ता मिचाह प्रजातिका वनस्पतिले कृषि तथा वन क्षेत्रमा ठूलो क्षति पुर्याइरहेका छन्। वनस्पतिविदहरूको भनाइमा विश्वका 124 देशको कृषि क्षेत्रमा गरिएको अनुसन्धान अनुसार नेपाल मिचाह प्रजातिका वनस्पतिको अति जोखिम क्षेत्रमा पर्छ। तर राज्यले यस्ता मिचाह प्रजातिको पहिचान र नियन्त्रणका लागि अहिलेसम्म कुनै पहल गरेको छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे। आज राष्ट्रिय महिला अधिकार दिवस। 2063 जेठ 16 गते पुनर्गठित संसदबाट 4 विशेष सङ्कल्प प्रस्ताव पारित भएको दिन। लोकतान्त्रिक गणतन्त्रसँगै महिला अधिकार र सहभागितामा वृद्धि भए पनि उपलब्धि संस्थागत भने हुन सकेको छैन। आमा वा बुवाका नामबाट नागरिकता लिन पाउने, छोरा सरह छोरीको पनि सम्पत्तिमा अधिकार हुने, राज्यका सबै तह र संरचनामा 33% महिला सहभागिता र विभेदकारी कानुनको खारेज तथा सबै खाले हिंसा अन्त्यलाई सङ्कल्पका रूपमै लिइएको छ। यही सङ्कल्प प्रस्तावको जगमा नीति कानुन पनि परिवर्तन भए। महिलाहरूले राज्यका संरचनामा पुग्ने र काम देखाउने अवसर यही आधारमा पाएका हुन्। कानुनमा महिला दिदीबहिनीहरूको पहुँच पुगेको छैन, त्यसकारण न्यायिक समितिलाई थप प्रभावकारी बनाउनेछु। संविधानमै उल्लेख भए पनि राज्यका कार्यकारी पद अर्थात् 3 सरकारमा 33% महिला सहभागिताको व्यवस्था भएको छ। सङ्घ र प्रदेश सरकारको नेतृत्वमा पुरुष मात्रै छन्। तिनै तहका सरकारमा महिला सहभागिता र नेतृत्व निकै कम छ। पहिला त संरचनै बनाउनु पर्यो, संरचनालाई चाहिँ क्रियाशील बनाएर हामी अगाडि जान्यौँ भने यो हामीले कार्यान्वयनमा लान सकिन्छ, यो प्रभावकारी हुन सक्छ। राजनीतिक नेतृत्वमा महिला सहभागिता निकै कम छ। संविधान बमोजिम गठन भएका 12 आयोगमध्ये 3 महिला नै छैनन् भने अन्यमा पनि महिला निकै कम छन्। आमाको नामबाट नागरिकता दिने प्रावधान सुरु नै भएको छैन। निजामती क्षेत्रमा केही बढेका छन्, तर महिलाभित्र पनि पछाडि परेको वर्ग, समुदाय र क्षेत्र अनुसार सशक्तिकरण कमजोर छ। यसले हिंसा र विभेद यथावत रहेका छन्। कानुन कार्यान्वयनको पाटो, कानुनको सुन्दरता त्यसको सफल कार्यान्वयनमा हुन्छ, त्यो कार्यान्वयनको पाटो हाम्रो कमजोर रह्यो। राजनीतिक दलको निर्णायक तहमा महिला नहुनु, पितृसत्तात्मक सोच र संविधानले निर्देश गरेका ऐन कानुन कार्यान्वयन नहुँदा पनि महिला अधिकारको विषय प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।